संघीय लोकतान्त्रिक गणतन्त्रलाई सखाप गराउने फेरि पनि यो वा त्यो रूपमा चाहिँ हिन्दू राज्य बनाउने र यो वा त्यो रूपमा 2047 सालको संविधान पुनर्स्थापना गर्ने अर्थात् राजतन्त्र बिउज्याउने अहिलेको प्रधानमन्त्रीले विश्वासको मत सरकारले चाहिँ विश्वासको मत प्राप्त गर्नुपर्ने जरुरी छ यदि यो विश्वासको मत प्राप्त गरेनन् भने 30 दिन भित्र यो सरकार चाहिँ तपाईको चाहिँ स्वत खारेज हुन्छ अहिलेको प्रधानमन्त्रीले विश्वासको मत सरकारले चाहिँ विश्वासको मत प्राप्त गर्नुपर्ने जरुरी छ यदि यो विश्वासको मत प्राप्त गरेनन् भने 30 दिन भित्र यो सरकार चाहिँ तपाईको चाहिँ स्वत खारेज हुन्छ प्रधानमन्त्री केपी शर्मा ओली एउटा चाहिँ तपाईको कुइएको अण्डा हो भनेर चाहिँ विश्लेषण पनि गर्ने हैन यो चाहिँ प्रतिगमनका मतियार हो भनेर पनि विश्लेषण गर्ने अनि फेरि त्यही प्रतिगमनको मतियारसँग चाहिँ मिल्न पाए हुन्थ्यो भनेर सर्वोच्चमा जानु पनि कारण के हो त भनेको मतलब यो सबै सत्ता लुच्छाचुडीको खेल हो पद पैसा र प्रतिष्ठाको निमित्त विभिन्न अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइनमा रोमलिने घुम्ने र त्यो ग्रान्ड डिजाइनमा चाहिँ सञ्चालित हुने पात्रहरूसँग पनि आफ्नो सत्ता स्वार्थको लागि सामिप्यता सहकार्य गर्नको लागि किन चाहिँ आतुरता भयो प्रचण्ड माथि यो परिवर्तनका लागि हाम्रो आवाज अभियानका संयोजक साजन विश्वकर्माजी हुनुहुन्छ अहिले पछिल्लो समय मुलुकको समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ स्वागत छ सर यहाँलाई इन्द्रेनी खबरमा धन्यवाद अहिले जसरी राजनीतिक घटनाक्रम विकसित भइरहेको छ जुन किसिमले एकपछि अर्का निर्णयहरू भइरहेका छन् सरप्राइज रूपमा आइरहेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले बिउतिसकेपछि नेकपा भित्र जुन किसिमको विवाद थियो नेकपा एमालेभित्रको त्यो विवाद उत्कर्षमा पुग्दै भीम रावल माधव नेपाल सुरेन्द्र पाण्डे लगायतलाई कारवाही गरिसकेको अहिलेको जुन अवस्था छ नि यो बिचमा माओवादी केन्द्रले सर्वोच्चको फागुन 23 को निर्णयलाई लिएर चाहिँ पुनरावलोकन मा जाँदा सर्वोच्चले पुनरावलोकन नगर्ने भनिसकेको जुन अहिलेको अवस्था छ यो बिचमा चाहिँ माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिइरहेको अवस्था छैन फिर्ता लिन आनाकानी गरिरहेको जुन अहिलेको अवस्था छ कसरी हेरिरहनु भएको छ वास्तवमा अहिलेको यो पछिल्लो राजनीतिक घटनाक्रम निकै एउटा जटिल मोडमा उभिएको छ सर्वप्रथम र अर्को कुरा के हो भन्दाखेरि अहिले पछिल्लो राजनीतिक घटनाक्रमलाई हामीले नजिकबाट निहाल्दाखेरि चाहिँ के पाउँछौँ भन्दाखेरि राजनीतिक दलहरू बिचमा जुन खालको एउटा चाहिँ सत्ताको लोलुप्ता छ र यो पदको लोलुप्तासँगै अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरूको ठुलो ग्रान्ड डिजाइन अनुसारले अहिलेको पछिल्लो घटनाक्रमहरू भइरहेको हामीले स्पष्ट देख्न सक्छौँ र अहिले पछिल्लो चरणमा चाहिँ जसरी सर्वोच्चले फागुन 23 जसरी चाहिँ दल नेकपाको रद्द गरिदिएको अवस्था छ नेकपा रद्द गरिदिइसकेपछि जो पूर्व साविक माओवादी केन्द्र र एमाले जसरी चाहिँ आफ्नो पार्टीमा चाहिँ फेरि 2075 साल जेठ 2 जसरी चाहिँ फर्काइदियो त्यो सर्वोच्चको निर्णयले नेपालको राजनीतिमाथि नै र सर्वोच्चको निर्णयमाथि नै एउटा चाहिँ गम्भीर राजनीतिक प्रश्नचिह्न खडा गर्न सक्ने अवस्था अहिले हामी देख्न सक्छौँ र यो राजनीतिक घटनाक्रमले चाहिँ अब के देख्न सक्छौँ त भने नेपालको राजनीतिलाई यो वा त्यो रूपमा चाहिँ असफल बनाउने र नेपालको राजनीतिमा विदेशी शक्तिहरूको हावी गर्नको लागि विदेशी शक्तिहरूको चाहिँ यहाँ चाहिँ चलायमान बन्नको लागि र उनीहरूको इसारामा चलाउनको लागि यहाँ चाहिँ शक्ति यहाँको सम्पूर्ण सत्ताहरू चाहिँ विदेश केन्द्रित विदेशी शक्तिहरूबाट चाहिँ सञ्चालित भएको स्पष्ट रूपमा देख्छौँ त्यसको उदाहरणस्वरूप सर्वोच्चले गरेको निर्णय हेर्न सक्छौँ पछिल्लो घटनाक्रममा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय र प्रमुखसँग भेटिसके पश्चात चाहिँ जसरी चाहिँ संसद विघटन गरे त्यो घटनासम्म हेर्दाखेरि चाहिँ यो सबै ग्रान्ड डिजाइनमै चलेको भन्ने स्पष्ट छ त्यस कारणले गर्दा नेपाललाई चाहिँ एउटा अस्थिर र तपाईँको चाहिँ असफल राष्ट्र बनाउनको लागि विभिन्न अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरू लागिरहेका छन् त्यसका विरुद्धमा अब हामीले नेपाली जनतालाई बुझाउन जरुरी छ र यो अवस्थामा यो अहिलेका राजनीतिक नेतृत्वहरूले आफूले एउटा सचेत र एउटा सबल भएर अहिलेको यो जो द्वन्द्व राजनीतिक द्वन्द्व व्यवस्थापन गर्न सकिएन भने देश दुर्घटनामा जाने अवस्था छ अब कस्तो किसिमको दुर्घटना हुन्छ जस्तो अहिलेको अवस्थामा चाहिँ समस्या समाधान नहुने हो भनेर भन्नुभयो अब मुख्य त यसो हो अहिलेको विभिन्न राजनीतिक आन्दोलन र 62-63 जनआन्दोलनले निर्माण गरेको राजनीतिक एजेन्डा र उपलब्धि जो छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यो गणतन्त्र माथिको प्रहार हो भन्ने कुरा मैले स्पष्ट बुझेको छु किन भन्दाखेरि
जो हिजोको संघीय लोकतान्त्रिक गणतन्त्रको निर्माण गर्ने शक्तिहरू छन् ती शक्तिहरूलाई चाहिँ आज ओझेलमा पार्ने ती शक्तिहरूलाई आज निरीह बनाउने ती शक्तिहरूलाई आज कमजोर बनाएर चाहिँ आज चाहिँ फेरि पनि विदेशी इशारामा केपी शर्मा ओलीले जसरी चाहिँ पछिल्लो चरणमा चाहिँ एउटा संविधानमाथि चाहिँ एउटा कु गरे र नेपाली जनताको इच्छा आकांक्षा र विश्वासमाथि खेलवाड गरे त्यो घटनालाई हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो सम्पूर्ण गतिविधिहरू चाहिँ फेरि नेपाली जनताको हक र अधिकारमाथिको प्रहार हो भन्ने कुरा स्पष्ट हामी बुझ्न सक्छौँ. सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो भनेर यहाँले भन्नुभयो, प्रचण्डजीले बारम्बार भन्नुभएको छ भोलि सङ्घीय लोकतान्त्रिक गणतन्त्र बाँच्न लागि परे. अहिले पछिल्लो समयका उहाँको कार्यक्रममा दिनुभएको भाषणमा पनि यो कुराहरू बारम्बार दोहोरिरहेका छन् नि, कि साँच्चीकै अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ धरापमा परेको हो. यो पछिल्लो घटनाक्रमहरूले हेर्दै जाँदाखेरि पुरानो राजनीतिक इतिहासमा हामीले के हेर्न सक्छौँ भन्दाखेरि राजनीतिक कोर्सको चाहिँ हामीले आकलन गर्न सक्छौँ. यसपछिको स्टेज यो यो हुनसक्छ, विकल्पहरू यो यो नेतृत्वले यो यो विकल्पहरूलाई चाहिँ प्रयोग गर्न सक्छन् भनेर हामीले राजनीतिक आकलन गर्न सक्ने अवस्था थियो पहिला. तर अहिलेको परिस्थितिमा के हो त भन्दाखेरि राजनीतिक आकलन गर्न सक्ने हाम्रो आकलन र एउटा चाहिँ राजनीतिक विश्लेषणको आधारमा जो हामीले आकलन गर्छौँ त्यो अवस्था अहिले रहेन. अहिलेको अवस्था विदेशी इसारा मुख्यतः सिआइए र रको एजेन्टहरूले जस्तो जस्तो डिजाइन बनाएको छ त्यस्तै त्यस्तै मात्र हाम्रा नेपालका नेतृत्व भन्नेहरूले अहिले चाहिँ इसारामा चलिरहेको अवस्था छ. त्यस कारणले गर्दा पनि यसकै आधारमा पनि के भन्न सकिन्छ भन्दाखेरि भारतीय रको प्रमुख सामन्त गोयल आइसकेपछि यो सबै घटनाक्रमहरू देखियो र त्यो घटनाक्रमहरूले चाहिँ के देखाउँछ त भन्दाखेरि भारतको इन्ट्रेस्ट के हो त भन्दाखेरि फेरि पनि नेपाललाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सखाप गराउने, फेरि पनि यो वा त्यो रूपमा चाहिँ हिन्दू राज्य बनाउने र यो वा त्यो रूपमा 2047 सालको संविधान पुनस्थापना गर्ने अर्थात् राजतन्त्र बिउज्याउने र यो व्यवस्थामाथिको धावा हो भन्ने कुरा स्पष्ट रूपमा हामी बुझ्न सक्छौँ. कसलाई सारेको छ अन्तर्राष्ट्रिय शक्तिहरूले यो सबै तपाईँले भने जस्तै हिन्दू राष्ट्र पुनस्थापना गर्नको लागि चाहिँ कुन कुन अब यसमा मुख्यतः तपाईँको यसमा हामीले अहिले स्पष्ट रूपमा के कुरा बुझ्न सक्छौँ भने हिन्दू राष्ट्र कायम गर्नको लागि विभिन्न हिजोका चाहिँ राजावादी शक्तिहरू एकतर्फबाट लागिरहेका छन् भने तर अर्को एउटा सशक्त किसिमले चाहिँ जसले यो सरकारको नेतृत्व गरिरहेका छन् ती व्यक्तिहरू नै यो वा त्यो रूपमा अदृश्य शक्तिकोसँग चाहिँ तालमेल गरेर छलफल गरेर होइन एउटा चाहिँ तपाईँको चाहिँ पर्दा पछाडि चाहिँ भेला बसेर चाहिँ पर्दा पछाडि ग्रान्ड डिजाइन बनाएर चाहिँ यही अहिलेका शासक भन्नेहरूमध्येकै मान्छेहरूबाट चाहिँ यो व्यवस्था अथवा चाहिँ फेरि पनि हिन्दू राज्य चाहिँ बनाउनको लागि विभिन्न चलखेलहरू भइरहेको देख्छौँ. प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्नुभयो होइन स्पष्ट रूपमा भन्दाखेरि केपी शर्मा ओलीको जुन पछिल्लो घटनाको प्रवृत्ति र उनले गरेका व्यवहार उनले गरेका देखाएको राजनीतिक चरित्र र उनले गरेका चाहिँ जुन घटनाक्रमहरूले हेर्दाखेरि हामीले स्पष्ट रूपमा देख्न सक्छौँ. किनभने यो घटनासम्म आइपुग्दाखेरि आजको घटनासम्म आइपुग्दाखेरि केपी शर्मा ओलीले जब सामन्त गोयल र प्रमुखसँग भेटे र त्यसपछि तपाईँको चाहिँ भारतीय सेना अध्यक्ष चाहिँ होइन तपाईँको नरवाणेसँग भेट्दाखेरि पछिको यो घटनाक्रमहरू हो. तर त्योभन्दा अगाडि यो घटनाहरूको कुनै पनि एउटा चाहिँ ऊ सिम्टम थिएन. तर जब तपाईँको चाहिँ भारतीय सेना प्रमुखसँग भेटिसकेपछि र रिसर्च एन्ड एनालाइसिस विङ्सको चाहिँ प्रमुख सामन्त गोयलसँग भेटिसकिसकेपछि यो घटनाहरूको चाहिँ परिदृश्यहरू हामीले चाहिँ भोग्नु पऱ्यो र देख्नु पऱ्यो. त्यस कारणले गर्दा उनीहरूको इन्ट्रेस्ट भनेको के हो त भन्दाखेरि नेपालको राजनीति अस्थिर बनाउने, फेरि पनि विदेशी शक्तिहरूको चाहिँ फेरि सिआइएसँग जोडेको हुन्छ त्यहाँ. फेरि सिआइएको आफ्नो इन्ट्रेस्ट पुरा गर्नको लागि रको भूमिकालाई चाहिँ नेपालमा ठुलो चलखेल गराउनको लागि सहज हुने भूमिका निर्वाह गर्नकोलाई चाहिँ रले खेलेको हो भन्ने कुरा स्पष्ट देखिन्छ. तर स्पष्ट रूपमा निर्वाचनमा जाउँ भन्दाखेरि प्रधानमन्त्रीले संसद विघटन गरेर निर्वाचनमा जाउँ ताजा जनादेशमा जाउँ भन्दा त प्रचण्ड माधव नेपालहरूले नै विरोध गरे नि, सडक तताए. होइन, सबैभन्दा पहिला प्रचण्ड माधव कुमारले सडक तताए कि तताएनन् भन्नुभन्दा पनि पहिला नेपालको संविधान जो छ 2072 संविधान जो नेपाली जनताले ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको संविधान छ त्यो संविधानमाथि प्रहार गरेको होइन. किन अर्थ छैन के भन्न सक भन्नु पऱ्यो प्रधानमन्त्री नेताहरूले नै टेरेको अवस्था होइन. त्यसो होइन कि प्रधान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यूले भन्नु पऱ्यो म संविधानलाई म मान्दिनँ म कानुनलाई मान्दिनँ आइएम द स्टेट भन्नु पऱ्यो
होइन भने संविधानको कार्यान्वयन र संविधानलाई चाहिँ सम्मान गर्नुपर्छ र संविधानको पालना गर्नुपर्छ संविधानको हरेक एउटा कमा तपाईको चाहिँ फुल स्टप सम्मको सबै कुराको अर्थ लाग्छ त्यसको चाहिँ एउटा अर्थ हुन्छ त्यसकारणले प्रधानमन्त्रीको दायित्व कर्तव्य भनेकै के हो त संविधानको रक्षा गर्दै देश जनता र विकास र समृद्धिलाई अगाडि बढाउने हो त्यसकारणले पछिल्लो घटनाक्रम उनले जसरी चाहिँ एउटा चाहिँ ताजा जनादेशमा जाने भन्ने कुरा जो गरेको छ उनको त्यो स्वेच्छाचारी ढंगको एउटा चाहिँ आत्मकेन्द्रित संविधान भन्दा बाहिर गएर संविधानलाई कुल्चिएर जुन गरिएको छ त्यो त्यो घटनालाई कसरी कदापि स्वीकार्न सकिँदैन त्यो एउटा किसिमको प्रतिगमन नै हो त्यसकारणले गर्दा प्रतिगमनको मतियारहरू जो देखिएका छन् नि केही पात्रहरू ती पात्रहरूलाई नि के हो त भन्दाखेरि तिनीहरूको इन्ट्रेस्ट पनि फेरि अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरूसँगको सहकार्य नै हो भन्ने कुरा बुझ्न सकिन्छ अब तपाईँ पनि कम्युनिस्ट विचारधाराको हुनुहुन्छ अहिले जुन किसिमले नेपालमा चाहिँ कम्युनिस्टप्रति जनताको प्रतिष्ठा त एकदमै छ नि वाक्क दिक्क भइसक्यो कम्युनिस्टदेखि अब नेपाली जनता सबैभन्दा तपाईँलाई म एउटा कुरा के जानकारी गरौँ भने जनता कम्युनिस्टदेखि वाक्कदिक्क भन्दा पनि यो अहिलेको पछिल्लो कम्युनिस्ट भन्ने भनाउँदा नेताहरू देखेर चाहिँ वाक्कदिक्क भएका हुन् किनभने यहाँ कम्युनिस्टका नारा उकालेर सर्वहारा वर्गको टाउको माथि प्रहार गर्ने नेताहरू कम्युनिस्ट नेताहरू जो छन् नि तिनीहरू देखेर चाहिँ जनताहरूप्रति वितृष्णा जागेको तर साँच्चीकै कम्युनिस्ट कम्युनिजम जो समाजवाद साम्यवादको परिकल्पना गर्छ तिनीहरूले सर्वहारा वर्गको राज्य सत्ता स्थापित गराउनको लागि उनीहरूको हक अधिकार सुनिश्चितताको लागि लाग्ने छन् साँच्चीकै कम्युनिस्टहरू तर अहिले विश्व कम्युनिस्ट आन्दोलन यति बेला धरापमा परिरहेको अवस्था छ हो विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा रहिरहँदाखेरि जसरी जेठ 75 साल जेठ 2 गते चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा चाहिँ सशक्त रूपमा चाहिँ एउटा चाहिँ जुन खालको कम्युनिस्ट आन्दोलन सशक्त ढङ्गले अगाडि बढ्यो नि त्यो सशक्त ढङ्गले बढेको कम्युनिस्ट आन्दोलनलाई विश्व दलाल पुँजीवादी शक्तिहरूले रोक्नको लागि चाहिँ फेरि पनि तिनीहरूको भूमिका देखिएको छ र यो अहिले कम्युनिस्टको छेदविच्छेद हुनु भनेको यो चाहिँ अन्तर्राष्ट्रिय दलाल राजनीतिक माफियाहरू त्यसमा पनि पुँजीवादी दलाल शक्तिहरूको चाहिँ ठुलो भूमिका रहेको छ भन्ने कुरा स्पष्ट बुझ्न जरुरी छ त्यो भूमिका अहिलेको जुन अवस्था छ यतिमा मात्रै सीमित रहन्छ कि योभन्दा अझै अगाडि कस्ता कस्ता घटनाहरू विकसित हुँदैछन् अब यहाँ तपाईँको यो वातको रूपमा अघि सामन्त गोयल र प्रधानमन्त्रीको भेटघाटदेखि अहिलेसम्मको अवस्था जुन चित्रण गर्नुभयो यसभन्दा पछाडि कस्ता कस्ता अवस्थाहरू अब यस्तो अब यहाँ एउटा चाहिँ यो सरकारमाथि चाहिँ तपाईँको चाहिँ संवैधानिक प्रश्नचिह्न छ नैतिकताको प्रश्नचिह्न छ र अर्को राजनीतिक प्रश्नचिह्न छ यो सरकार चाहिँ कुन चाहिँ संविधानको कुन चाहिँ धारामा टेकेर बनेको सरकार हो भन्ने मूल प्रश्न त्यहाँनिर छ तर यो सरकारले पनि पस्ट्याउन सकेको छैन कि हामी चाहिँ संविधानको यो धाराको चाहिँ सरकार हो भनेर भन्न सकेको छैन त्यस कारणले गर्दा यो सरकारमाथिकै एउटा चाहिँ संवैधानिक प्रश्नचिह्न खडा भएको छ र अब यसले के गराउँछ त भन्दाखेरि अहिले यो सरकार पछिल्लो सर्वोच्चको निर्णय पश्चात यो सरकार चाहिँ तपाईँको चाहिँ धारा 76 को 2 मा परिवर्तन भइसकेको छ होइन भनेपछि फागुन 23 गते यो सरकार चाहिँ धारा 76 को 2 मा परिवर्तन भइसकेपछि धारा चाहिँ 76 को 4 मा के भनिएको छ भन्दाखेरि धारा 2 को सरकारले चाहिँ 30 दिनभित्र चाहिँ सरकारले विश्वासको मत प्राप्त गर्नुपर्छ भनेर भनिएको छ त्यस कारणले गर्दा अब आउने अहिले त विश्वासको मत माओवादी केन्द्रले समर्थन फिर्ता लिएको अवस्था छैन होइन माओवादीले समर्थन फिर्ता लिनु र नलिनुसँग यो सरकारको विषय होइन जेठ 2 गते को अवस्था जस त्योभन्दा अगाडिको अवस्थामा चाहिँ फर्किसकेको अवस्था हो र यो 2 वर्षको बिचमा राजनीतिक कोर्स नै डिस्कोर्स नै फरक भइसकेको अवस्था छ त्यस कारणले गर्दा फेरि पनि अहिले सम्भवतः नेकपा माओवादी केन्द्रले पनि अब तत्कालै चाहिँ यो समर्थन फिर्ता लिन सक्ला तर समर्थन नलिए तापनि संविधानकै धाराअनुसारले चाहिँ अहिलेको प्रधानमन्त्रीले विश्वासको मत सरकारलाई चाहिँ विश्वासको मत प्राप्त गर्नुपर्ने जरुरी छ यदि यो विश्वासको मत प्राप्त गरेनन् भने 30 दिनभित्र यो सरकार चाहिँ तपाईँको चाहिँ स्वतः खारेज हुन्छ संविधानमा त्यो उल्लेख छ त्यस कारणले गर्दा यो सरकारमाथि नै प्रश्नचिह्न खडा छ तर यो सरकारले फेरि अर्को गर्ने अब सिम्टम के हुनसक्छ त भन्दाखेरि यो धारा 2 मा त प्रवेश गर्यो होइन 76 को धारा 2 मा त प्रवेश गरिसक्यो तर अब विश्वासको मत प्राप्त गर्न सकेन भने पनि अब के हो त विकल्प भन्दाखेरि धारा 3 मा जान्छ 76 को 3 मा जान्छ त्यो धारा 76 को 3 मा के हो त भन्दाखेरि संसद चाहिँ सरी प्रतिनिधि सभाभित्र भएको सबैभन्दा ठुलो दलको चाहिँ के भन्छ दलको नेता चाहिँ प्रधानमन्त्री बन्ने भनेको छ फेरि अब अहिले सबैभन्दा ठुलो दलको ऊ भनेको चाहिँ प्रधानमन्त्री स्वयं आफै नै हुनुहुन्छ त्यस कारणले गर्दा फेरि तिनले चाहिँ प्रधानमन्त्री बन्छन् धारा 3 मा 76 को 3 बाट पनि
त्यस कारण धारा 76 को 3 बाट पनि फेरि त्यसलाई पनि विश्वासको मत प्राप्त गर्नुपनि हुन्छ अब फेरि विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्था आएपछि के हुन्छ त भन्दाखेरि संसद विघटन गर्ने अधिकार प्रधानमन्त्री केपी शर्माहरुले छ त्यस कारणले गर्दा अब फेरि पनि संसद विघटन गरेर फेरि ताजा जनादेशको चाहिँ अवस्था जानु पर्ने अवस्था चाहिँ अहिले चाहिँ देखिन सकिन्छ त्यसको तयारी स्वरूप चाहिँ अहिले नेपाली कांग्रेसले समर्थन गर्ने अथवा नगर्ने ढुरमुले प्रवृत्ति जसोबा भित्र पनि त्यो स्पष्ट लाइन नभएको चाहिँ फेरि पनि ताजा जनादेश जाने त्यो जुन योजना अनुसारै भइरहेको छ हैन सम्भवतै सबैभन्दा पहिलो कुरा के हो भने अहिले चाहिँ यहाँ तपाईको चाहिँ कस्तो हो नि मोही माग्ने ढुङ्रो लुकाउने भन्ने नेपाली एउटा उखान छ नि यहाँ चाहिँ तपाईको जसपाले पनि सरकारमा चाहिँ ओलीसँग मिलेर सरकार चाहिँ प्रधानमन्त्री दियो भने सरकार पनि सरकारमा जाने पनि संकेत देखाएको छ त्यसैगरी फेरि चाहिँ कांग्रेसको तर्फबाट पनि शेरबहादुर देउवाले चाहिँ यदि इफ इन केस मिलिहाल्यो भने चाहिँ म प्रधानमन्त्री बन्छु कि भन्ने दाउमा छन् तर सबैभन्दा मूल कुरा के हो भन्दाखेरि हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र त्यसपछि कांग्रेस र जसपाले एउटा चाहिँ जो प्रतिगमन हो भनेर चाहिँ केपी ओलीको चाहिँ असंवैधानिक कदमका विरुद्धमा सशक्त किसिमको आन्दोलन बढाइरहँदाखेरि आज चाहिँ फेरि केपी ओली शर्मा सँगै मिलेर चाहिँ सरकारमा जान पाउँछ कि भने दाउपेच हेरिरहने शक्तिहरूका इनका विरुद्धमा चाहिँ अब जनताहरू जाग्नु पर्नेछ किनभने यो त सबै सत्ता सत्ताको भनेर त प्रचण्डजी त पुनरावलोकन गर्नुभयो अदालतले लट्याइदियो होइन यो त सबैभन्दा प्रचण्डको चाहिँ सबैभन्दा चाहिँ एउटा चाहिँ गलत काम हो त्यो भनेको किन भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली एउटा चाहिँ तपाईँको कुहिएको अन्डा हो भनेर चाहिँ विश्लेषण पनि गर्ने होइन यो चाहिँ प्रतिगमनका मतियार हो भनेर पनि विश्लेषण गर्ने अनि फेरि त्यही प्रतिगमनको मतियारसँग चाहिँ मिल्न पाए हुन्थ्यो भनेर सर्वोच्चमा जानुपर्ने कारण के हो त भनेको मतलब यो सबै सत्ता लुच्छाचुडीको खेल हो पद पैसा र प्रतिष्ठाको निमित्त विभिन्न अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइनमा रोमलिने घुम्ने र त्यो ग्रान्ड डिजाइनमा चाहिँ सञ्चालित हुने पात्रहरूसँग पनि आफ्नो सत्ता स्वार्थको लागि सामिप्यता सहकार्य गर्नको लागि किन चाहिँ आतुरता भयो प्रचण्डमाथि यो प्रश्न चिन्ह खडा भएको छ आज होइन प्रचण्डको राजनीतिक भविष्य सकियो भनेर अब टिका टिप्पणी गर्न थाले मैले अघि पनि भने जनताले भन्न थाल्यो होइन मैले अघि पनि भनिहालेँ यो व्यवस्थामाथिको प्रहार हो र यो व्यवस्था निर्माण गर्नको लागि 10 वर्ष जनयुद्ध र 62 जनआन्दोलनको नेतृत्व चाहिँ पुष्पकमल दाहाल प्रचण्डले गरेको आधारमा प्रचण्डलाई सिद्ध्याउनको निमित्त अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरू लागि परेकै हुन् त्यस कारणले गर्दा यो कुरा स्पष्ट हामीले बुझ्नु जरुरी छ यो व्यवस्था ल्याउनको लागि जसरी प्रचण्डले ठुलो भूमिका निर्वाह गरे 10 वर्ष जनयुद्ध लडे होइन 62 जनआन्दोलनको नेतृत्व गरे नि त्यस कारणले गर्दा यो व्यवस्थामाथिको चाहिँ प्रहार र सँगसँगै प्रचण्डको राजनीतिक भविष्य चाहिँ सिद्ध्याउनको लागि खेलिएको ग्रान्ड डिजाइन पनि हो अब सकियो त्यो सकिएको मान्न तयार हुनुहुन्छ तपाईँहरू पनि तपाईँले त्यसरी बुझ्नु भएको छ होइन अब एकदमै अबको राजनीतिक यात्रा प्रचण्डको राजनीतिक यात्रा सरल सहज र चाहिँ सरल ढङ्गले अगाडि बढ्ने स्थिति देखिँदैन तथापि पनि प्रचण्डको एउटा चाहिँ फेरि गुण के हो त भन्दाखेरि नेपाली राजनीतिकै एउटा चाहिँ तपाईँको चमत्कारिक चाहिँ फेरि चाहिँ एउटा डिसिजन गर्न सक्ने नेताको हैसियतले पनि फेरि एउटा केही न केही त गर्लान् तर पनि के भन्दा अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र राजनीतिक पार्टीभित्रको सङ्गठनात्मक स्वरूपलाई हेर्ने र चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ जनतामा लाने र फेरि पनि एउटा चाहिँ जनसम्बन्ध सुदृढ अभियानलाई सशक्त ढङ्गबाट चाहिँ माओवादी आन्दोलनदेखिबाट यहाँसम्म आइपुग्दाखेरिको जनताको हक अधिकार र चाहिँ अधिकारलाई सुनिश्चित गर्नको लागि चाहिँ फेरि जनतालाई सचेत बनाउने एउटा महान अभियानमा लाग्यो भने फेरि पनि प्रचण्डलाई जनताको साथ पाउने सम्भावना चाहिँ छ महान अभियानहरूलाई पत्याउँछन् भने होइन के नपत्याउने हिजो तपाईँको 10 वर्ष जनयुद्ध हुनुभन्दा अगाडि पनि परिस्थिति त्यस्तै थियो नि त कसले विश्वास गरेको थियो र प्रचण्डलाई होइन तपाईँको चाहिँ प्रचण्डलाई विश्वास गराएको थियो र हिजो 10 वर्ष जनयुद्ध मार्फत सत्ता कब्जा गर्छु भनेर कसले परिकल्पना गरेको थियो यो परिवर्तन ल्याउँछु भन्ने कसले सोचेको थियो हिजोको एकात्म केन्द्रित व्यवस्थामाथि प्रहार त गरे नि त चेतना भएका नेपाली जनता बिच त आकाश जमिनको फरक छ नि होइन आकाश जमिन त फरक छ त्यही त भनिहालेँ नि मैले हिजोका राजनीतिक चेतना र अहिलेको मानिसको राजनीतिक चेतना नेपालीको राजनीतिक चेतनाहरू धेरै फराकिलो भइसकेको अवस्था छ किनभने यहाँको चाहिँ तपाईँको विकास यहाँको चाहिँ अहिलेको टेक्नोलोजीको कारणले गर्दा होइन सबैले चाहिँ सूचनाहरू चाहिँ छिनको छिन सेकेन्डको सेकेन्ड पाएको यो सूचना र प्रविधिको युगमा चाहिँ फेरि पनि अब के हो त एउटा सम्भावना चाहिँ छ फेरि सम्भावना के हो भन्दाखेरि साँच्चीकै भनियो भने सर्वहारा वर्गको राज्य सत्ता स्थापित गर्ने यदि कुनै शक्ति छ भने त्यो कम्युनिस्ट शक्ति नै हो त्यस कारण कम्युनिस्ट शक्तिहरू चाहिँ एकजुट हुनुपर्छ फेरि पनि हाम्रो भनाइ त्यो
एकजुट हुनुपर्छ र सशक्त किसिमले नेपाली जनताको चाहिँ हक अधिकारलाई चाहिँ सुनिश्चित गर्दै देश विकास र समृद्धिको बाटोमा अगाडि बढ्नु पर्दा अरु विकल्प छैन। अब अहिले प्रचण्ड वैद्य विप्लव माधव समूहहरु चाहिँ एक ठाउँमा आउने जुन पितृ योजना पनि बनिरहेको छ भनिन्छ त्यो सम्भव देख्नुहुन्छ तपाईं? होइन, सम्भावना राजनीतिमा असम्भावना भनेको कुनै पनि कुरा हुँदैन। राजनीतिमा सबै कुराको सम्भावना, राजनीति भनेको सम्भावनाको खेल हो। त्यसकारणले गर्दा के हो त भन्दाखेरि केपी शर्मा ओलीको जुन पछिल्लो जुन स्वेच्छाचारी एउटा छ निरङ्कुश एउटा तानाशाही सर्वसत्तावादी ढङ्गबाट जसरी अगाडि बढिरहेका छन् त्यो प्रतिगमनका मतियारको रूपमा एउटा प्रमुख पात्रको रूपमा केपी शर्मा ओलीले जुन हरकत गरिरहेका छन् होइन जुन जनविरोधी काम गरिरहेका छन् जो संविधान विपरीत काम गरिरहेका छन् त्यसको विरुद्धमा जानको लागि सम्पूर्ण देशभक्ति शक्तिहरू एकजुट एक ठाउँमा उभिनुपर्ने छ र एउटा चाहिँ मोर्चा कसेर चाहिँ यो प्रतिवाद गर्नै पर्ने आवश्यकता छ र अहिलेको परिवेशको र पछिल्लो घटनाक्रमले पनि त्यही आवश्यकता बोध गरेको छ। जस्तो त अघि तपाईँले पनि भन्नुभयो नि संसद विघटनतर्फ ओली फेरि जान सक्छन् यसरी अगाडि बढ्न सक्छ यो डिजाइन अन्तर्गत भइरहेको छ भनेर भनिरहँदाखेरि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कतिपय कार्यक्रममा सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको छ संसद विघटन फेरि पनि संसद विघटन गर्छु म भनेर उहाँले आफैले भन्नुभएको छ। यो अवस्थामा चाहिँ अब फेरि चुनाव हुने अवस्था रहन्छ? अब सबैभन्दा हामीले चाहिँ चैत 23 गतेसम्म हामीले पर्खरै हेर भन्ने नीति लिनुपर्छ यति बेलामा, किनभने 23 गते चाहिँ यो सरकारको एक महिना बित्नेछ धारा 2 को आधारमा, धारा 76 2 को आधारमा यो सरकार छ अहिले र यसको एक महिना बित्नेछ। तर 30 दिनभित्र चाहिँ धारा 76 4 ले चाहिँ के भनेको छ 30 दिनभित्र यो सरकारले चाहिँ विश्वास प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुपर्ने भनेको छ। त्यस कारणले गर्दा अब यो चैत्र 23 गतेसम्म चाहिँ पर्खर हेरेको नीति हुन्छ र त्यसपछि भएन भने अब प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले चाहिँ यो संविधान मान्दिनँ, म जनताले भनेको निर्देशनलाई म स्वीकार गर्दिनँ, जनताको कुनै पनि कुरालाई चाहिँ म एक्सेप्ट गर्न सक्दिनँ, होइन जनताको मर्म र भावना विपरीत म जान्छु, मैले भनेको जस्तो हुनुपर्छ भन्ने एउटा चाहिँ मनोवादी चिन्तनबाट अगाडि बढेँ भने त्यसको विरुद्धमा फेरि जनताहरू सशक्त किसिमले उठ्नेछन् र यो सरकारको विरुद्धमा सशक्त किसिमले जनताले आन्दोलन गर्नेछन्। त्यो आन्दोलनको नेतृत्व हामी जस्तो लाखौँ युवाहरूले गर्नेछ। जस्तो विश्वासको मत लिन नसकेको अवस्थामा त संसद विघटन हुने भयो? डेफिनेटली संसदको विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वयं प्रधानमन्त्रीले राष्ट्रपतिको सिफारिस पठाएर अर्को निर्वाचन घोषणा गर्न सक्ने अधिकार प्रधानमन्त्रीमा नियत छ, त्यो संविधानले नै व्यवस्था गरेको अधिकार हो। त्यो चाहिँ अहिलेको अवस्थामा चाहिँ अघि पनि तपाईँले भन्नुभयो अब चुनावतर्फ जानु नै उत्तम भनेर कतिपयले भनिसकेको अवस्था छ नि होइन? अब यही अवस्थामा एउटा कुरा के नजिर बस्छ भन्दाखेरि हामी यही अवस्थामा चाहिँ हामीले चुनावमा जाने अवस्था देख्यौँ अथवा चाहिँ भयो भने नेपालमा बनेको संविधान जो छ संविधान 2072 त्यो संविधानको कुनै पनि अस्तित्व रहँदैन। त्यो संविधानको अस्तित्व नरहनु भनेको यहाँको जातीय वर्गीय क्षेत्रीय लिङ्गीय रूपमा चाहिँ दलित आदिवासी जनजाति होइन महिला मुस्लिम जो सम्पूर्ण नेपाली उत्पीडित जनताहरूले पाएको अधिकार छ नि त्यो उत्पीडनमा जनताले पाएको अधिकारमाथिको चाहिँ प्रहार हुनेछ, त्यो नेपाली जनताले पाएको अधिकार खोसिने हो छ। त्यस कारणले गर्दा यो संविधानको रक्षा गर्नु भनेकै नेपाली जनताको अधिकार र चाहिँ हक र अधिकारलाई चाहिँ सुनिश्चित गर्नु हो। त्यस कारणले गर्दा संविधान रक्षा गर्नु प्रमुख कुरा हो। भनेपछि अहिले माओवादी केन्द्रले जसरी समर्थन फिर्ता नलिरहेको अवस्था उनले पनि चैत 23 गतेसम्म कुरेर बसेको अवस्था होइन? यति बेलामा चाहिँ एउटा सबैभन्दा यहाँ माओवादी प्रतिपक्षी दलहरूको यहाँ ठुलो चाहिँ एउटा चाहिँ के भने गलत कदमहरू भइरहेको किन देखिन्छ भन्दाखेरि नेकपा माओवादी केन्द्रले पनि तत्काल सरकारको समर्थन फिर्ता लिएर काङ्ग्रेस जसपासँग चाहिँ एउटा खालको सहकार्य गरेर चाहिँ हुने या नहुने भन्ने एउटा चाहिँ बोल्ड डिसिजन लिनुपर्ने अवस्थामा केपी शर्मा ओलीसँगै मिलेर चाहिँ फेरि सरकार बनाउन सकिन्छ कि भन्ने दाउपेचमा चाहिँ सम्पूर्ण अहिलेका शक्तिहरू जो जसपा छ होइन त्यसपछि काङ्ग्रेस छ तपाईँको चाहिँ यता चाहिँ फेरि चाहिँ माओवादी केन्द्र छन् यिनीहरू चाहिँ फेरि पनि यो वाद्य रूपमा फेरि चाहिँ केपी ओलीले नै मनाएर चाहिँ यो वाद्य रूपमा कुनै चाहिँ विधि प्रयोग गरेर चाहिँ फेरि पनि सत्तामा चाहिँ जान पाइन्छ कि भनेर चाहिँ दाउपेचमा चाहिँ छन् यिनीहरू। त्यस कारणले गर्दा के हो भने यो अवस्थामा विषम परिस्थिति छ, यो बेलामा जनताको अधिकार जनताको चाहिँ संविधान जो चाहिँ रक्षा गर्नुपर्ने अवस्थामा चाहिँ यति बेलामा चाहिँ
प्रतिपक्षमा रहेका जो अहिले चाहिँ यो प्रतिगमनका विरुद्धमा भनेर चाहिँ हिजो आन्दोलन गरे नि सशक्त किसिमले आन्दोलन गरेका पार्टीहरूले योला बोल्ड डिसिजन लिनुपर्छ र यो स्वेच्छाचारी ढंगबाट चाहिँ केपी शर्मा ओलीले जसरी अगाडि बढिरहेका छन् त्यसलाई हटाउनको लागि जरुरी छ अन्तिममा छौ हामी अन्तिममा के भन्न चाहनुहुन्छ अब म यति बेला सम्पूर्ण नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने देश साच्चीकै एउटा चाहिँ गम्भीर मोडमा उभिएको छ यो गम्भीर मोडमा उभिएको अवस्थामा चाहिँ हामीले साच्चीकै आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट चाहिँ एउटा सचेत नेपाली नागरिकको परिचय दिए यो राष्ट्र राष्ट्रियता बचाउनको लागि चाहिँ सशक्त किसिमले अब एकजुट हुनुपर्नेछ कुनै पनि पार्टी दल भन्दा पनि माथि उठेर एउटा स्वतन्त्र नेपाली नागरिक भएर चाहिँ अब सोच्नुपर्ने अवस्था आएको छ त्यस कारणले गर्दा यो राष्ट्र राष्ट्रियता बचाउनको लागि सशक्त किसिमले अब अगाडि बढ्नु हुने विकल्प छैन र त्यसको लागि चाहिँ हामी लगायतका विभिन्न एउटा चाहिँ क्रान्तिकारी एउटा चाहिँ विचारबाट ओतप्रोत युवाहरूको एउटा चाहिँ जुन एउटा मोर्चा बन्नेवाला छ त्यो मोर्चामा तपाईँहरू समय एकदमै डेफिनेटली तयारी के छ त्यसको तयारी हामीले विभिन्न पार्टी सङ्गठन विभिन्न चाहिँ सङ्घ संस्थासँग अभियानहरूसँग चाहिँ एउटा छलफलमा छौँ र त्यो अभियानले चाहिँ एउटा साँच्चीकै एउटा सशक्त किसिमको युवाहरूको मोर्चा बन्नेछ र त्यसले चाहिँ एउटा विकल्प त्यो मोर्चाले चाहिँ अब राजनीतिक विकल्पसहित चाहिँ अगाडि बढ्नेछ र अहिलेको यो जो अहिलेको चाहिँ रहेका चाहिँ राजनीतिक शक्तिहरू जो छन् यो राजनीतिक शक्तिहरूको यो चाहिँ गलत तरिकाबाट हिँडिरहेका राजनीतिक शक्तिहरूलाई चाहिँ सही ठाउँमा ल्याउनको लागि त्यो मोर्चाले ठुलो भूमिका निर्वाह गर्नेछ र त्यसको नेतृत्व हामी गर्नेछौँ त्यो मोर्चामा सम्पूर्ण नेपाली सचेत नेपाली नागरिकहरूको चाहिँ सहभागिता हुनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु हस् धेरै धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू सो मच हस्